Hello everyone, welcome to my another blog. Feri tapailai arko mero arko blog ma swagat chha hai. Ra aile chai tapaiko 4:30 bhayeko chha, 4:33 bhayeko chha. Ra aile chai ma mero jun chai surroundings ma mero yo ghar dekhi alikati 10 minute jati samay lagchha hai. Tyanira euta gumpa chha hai. Tyanira gairaheko chhu ra eklai chhu aaja. Ra eklai blog banairaheko chhu hai. Kripa herdinus, enjoy gardinus hai. अब भन्ने चाहिँ म आइपुगेँ है अब भित्र जान लागिरहेको छु र यो चाहिँ है मुख्य मार्ग हो हाम्रो यो गुम्पा जाने हैन यहाँबाट देख्न सक्नुहुन्छ त दुईटा बाटो छुटिएको छ यो जुन चाहिँ देब्रेपट्टिको छ यो होमस्टे तर्फ जान्छ भने चाहिँ अर्को चाहिँ हाम्रो गुम्पा तर्फ जान्छ यो बाटो है यो गुम्पा चाहिँ रावङला बजार साउथ सिक्किम हाम्रो यो जुन चाहिँ रावङला बजार साउथ दक्षिण सिक्किम छ है त्यहाँदेखि 6 किलोमिटरको दूरीमा बर्फुङ बस्तीको सानो एउटा हिलकमा स्थापित छ है यो चाहिँ यहाँको एउटा है विख्यात गुम्पा हो है विभिन्न स्थानहरूबाट वर्षमा कयौं पर्यटकहरू यहाँ दृश्य हेर्न आउँछन् है अति सुन्दर छ कृपया हजुरहरू पनि एक दिन यहाँ घुम्न आउनुहोस् है इतिहास अनुसार भन्नु हो भने चाहिँ इतिहास अनुसार चाहिँ है सन 1718 एडीमा चाहिँ हैन लामा रिगजिन लोङ्याङ ज्यूले स्थापित गर्नुभएको भनेर भनिन्छ यो गुम्पा है र अहिलेसम्म हामीले जानेको अनुसार चाहिँ है इतिहासकै अनुसार चाहिँ हैन लामा रिगजिन लोङ्याङ र उहाँका पिता टिबेटबाट आउनुभएको थियो रे है जुन बेला टिबेट मंगोल शासक हातमा थियो रे है त्यति बेला स्थापित गरेको धेरै पहिले स्थापित गरेको यो एउटा पुरानो हाम्रो यहाँनिर यो गुम्पा है यहाँबाट है तपाईहरुले कञ्चनजङ्घाको जुन चाहिँ दृश्य छ त्यसको पनि दृश्यपान गर्न सक्नुहुन्छ है तर अहिले चाहिँ अब यो साझाको समय भएको कारणले गर्दा है यहाँनिर चाहिँ एकदम धुमो हुस्ते लागेको कारणले गर्दाखेरि अलिकति त्यसको त्यो जुन चाहिँ नजारा छ देखाउन म तपाईहरुलाई सक्दिन है र यो साझाको बेला भएको कारणले गर्दा चाहिँ अहिले पाठ पूजा गरिसकेको रहेछ है र भित्र यो सबै बन्दहरू बन्द भइसकेको छ र है यसै गरी यहाँ है गुम्पाको छेउमा चाहिँ एउटा सानो लेक छ है पोखरी जुन चाहिँ यो आजभन्दा धेरै वर्ष अगाडि स्थापित भएको है एकदम राम्रो ठुलो पोखरी छ है र यस पोखरीमा है धेरै प्रकारको विभिन्न प्रकारको माछाहरू पाइन्छ र यो चाहिँ अहिले यहाँ नेट लगाएर यो चाहिँ बारिएको छ यो भित्र पस्न चाहिँ अब भित्र पस्न है अनुमति छैन है अब चाहिँ म चाहिँ है यो गुम्पाको इलाकाबाट बाहिर निक्लिँदैछु यो एउटा गेट छ है र यो उकालो जुन चाहिँ ठारो जाने उकालो जाने बाटो छ यो चाहिँ हाम्रो बुद्धिस्टको जलाइने एउटा चिहानतर्फ पुगिन्छ र मेरो आजको ब्लगमा यति नै है हजुरहरूसँग फेरि भेट हुनेछ